एउटा मल्टिपल जेनेरेटर बनाउनका लागि हामीलाई चाहिन्छ काठ, कपरको तार, सिडी र अन्य अरु सामानहरु। पहिला एउटा काठको टुक्कामा बीचमा किला ठोकौं, त्यसपछि गम लगाऊं र एउटा सिडीलाई टासौं। त्यसी अर्को एउटा सिडीमा पनि गम लगाऊं र त्यसमा शक्तिशाली चुम्बकहरु चार कुनामा टासौं। त्यसपछि त्यो 25 गेजको कपर तारलाई एउटा बट्टामा 500 चोटी टर्न बनाऊ र त्यसलाई राम्ररी बाँधौ र सुरुको र अन्त्यको टुप्पाहरू चाहिँ बाहिर निकालौ। त्यसमा एउटा लेड जोडौ। अब एउटा कोइल तयार भयो। यसैगरी 5 वटा कोइल बनाऊ, यो एउटा र अर्को 4 वटा। अनि काठमा टाँसिएको सिडीमा गम लगाऊ र यो 5 वटा कोइललाई टासौ। लेडलाई राम्ररी मिलाऊ, बीचमा गम लगाऊ र एउटा सिलाईको बबिन या कुनै कागजको बाक्लो टुक्रालाई जोडौ। त्यसपछि सिडीको चुङ्गो जोडिएको सिडीको अर्को भागमा गम लगाऊ र एउटा टुथपेस्टको ट्युबको बिर्कोलाई पुवाल पारेर त्यसमा जोडौ। पछाडिपट्टि पनि चुम्बक भएको भागमा पनि गम लगाऊ र त्यहाँ एउटा स्टिलको वासर जोडौँ। त्यसपछि त्यसलाई त्यो काठ भएको माथि राखौँ र घुमाऊ। माथिपट्टिको सिडीमा गम लगाऊ र एउटा कागजमा इन्द्रणीको जस्तो 7 वटा रङ लगाएर त्यसमाथि टाँसिदेऊ। यसलाई न्युटन डिस्क भनिन्छ। अब घुमाएर हेर्दाखेरि त्यो 7 वटा रङ मिलेर सेतो रङ देखिन्छ। यसैगरी एउटै मल्टिपल जेनेरेटरमा दुईवटा एक्सपेरिमेन्ट हामीले हेर्न सक्छौँ। अब अलि अँध्यारोमा घुमाऊ, सेतो भएको पनि देखिन्छ र त्यो चुम्बक र तारको इलेक्ट्रोमोटिभ फोर्सले गरेर लेड पनि बल्दछ।